नमस्कार साथीहरू लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आज मिति दुई हजार अठहत्तर साल जेठ महिनाको उन्नाइस गते गोर्खापत्रमा प्रकाशित गोर्खापत्र ज्ञान सागर अन्तर्गत अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएकी छु तपाईँहरूको आयोग तयारी विभिन्न शिक्षक सेवा लोकसेवा र विभिन्न आयोग तयारीमा रहनुभएको तपाईँको तयारीलाई मध्यनजर गर्दै प्रथम चरणको यो मा सोध्न सकिने वस्तुगत प्रश्न उत्तर अति सम्भावित परीक्षाको दृष्टिकोणले अति सम्भावित वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएकी छु यो गोर्खापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्न उत्तर हुन् लागौँ हामी यो प्रश्न उत्तरतर्फ हरित विकास विश्वव्यापी लक्ष्य दुई हजार तिसका लागि साझेदारी पिफोर जी सिओल शिखर सम्मेलन कहिले सम्पन्न भयो सन् दुई हजार एक्काइस मे तिसदेखि एकतिससम्म सम्पन्न भएको हो गणतन्त्र कोरियामा आयोजित कार्बन तटस्थताका लागि हरित पुनः प्राप्ति विषयक भर्चुअल शिखर सम्मेलनमा चालिसभन्दा बढी मुलुकका राज्य तथा सरकार प्रमुख एक्काइस अन्तर्राष्ट्रिय सङ्गठनका नेता शिक्षा क्षेत्र नागरिक समाज व्यावसायिक समुदायका प्रतिनिधिको सहभागिता रहेको थियो शिखर सम्मेलनले जलवायु परिवर्तन सम्बन्धी वैश्विक सामूहिक कार्यालय गति दिन बेलायतमा कोप हुने कोप छब्बिस सम्मेलनका लागि आधार तयार गर्ने जनाइएको छ सम्मेलनमा मे तिसका दिन राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सन् दुई हजार पचाससम्म कार्बन तटस्थ मुलुक बन्ने लक्ष्यका साथ अगाडि बते बा, अगाडि बढेको जनाउनु भएको छ दोस्रो प्रश्न रहेको छ चिनमा एक दम्पतिलाई तिन सन्तानसम्म जन्माउन पाउने नीति कहिले बन्यो यो सन् दुई हजार एक्काइस मे एकतिसमा भनेको हो यसअघिको दुईजनासम्म बच्चा जन्माउन पाउने नीति पर् परिवर्तन गर्दै अब एक दम्पतिले तिनजनासम्म सन्तान जन्माउन पाउने नीति सरकारले ल्याएको छ राष्ट्रपति सी जिङपिङद्वारा मे एकतिसको पोलिट ब्युरो बैठकमा उक्त नीतिलाई स्वीकृत दिएको थियो दस वर्ष यता जनसङ्ख्या वृद्धि दर वात्तै कम भएपछि राष्ट्रपति सी नेतृत्वको सरकारले जनसङ्ख्या बढाउन नयाँ नीति ल्याएको थियो चिनमा पछिल्लो वर्ष एक करोड बिस लाख मात्रै बच्चा जन्मिएका थिए सन् दुई हजार सोह्रमा एक करोड असी लाख बच्चा जन्मिएका थिए भने यस वर्षको जन्मदर सन् उन्नाइस सय साठी यताक्कै सबैभन्दा कम भएको जनाइएको छ चिनमा सन् उन्नाइस सय असीदेखि दुई हजार पन्ध्रसम्म एक दम्पतिले एकजना सन्तान मात्रै जन्माउने नीति लागु थियो सन् दुई हजार सोह्रमा दुई सन्तानसम्म जन्माउन पाउने नीति लागु भएको हो तेस्रो प्रश्न रहेको छ चलचित्र पत्रकारिता दिवस कहिले मनाइन्छ यसको सही उत्तर हो जेठ सात गते चलचित्र पत्रकार सङ्घ नेपालले दुई हजार अठहत्तर जेठ सात गते सङ्घको बाइसौँ स्थापना दिवस तथा उन्नाइसौँ चलचित्र पत्रकारिता दिवस मनाएको हो सङ्घ दर्ता भएको दिनलाई आधार मानेर हरेक वर्ष जेठ सातमा यो दिवस आएको छ चौथो प्रश्न रहेको छ विष्णुमती नदी मुहान सम्बन्धी तीर्थलाई के भनी चिनिन्छ यो सपन तीर्थ भनेर चिनिन्छ पाँचौँ प्रश्न रहेको छ नेपाल राष्ट्रिय महिला अधिकार दिवस कहिले मनाइन्छ यो जेठ सोह्र गते मनाइन्छ छैठौँ प्रश्न रहेको छ यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसएससी कुन आधारमा गरिने भएको छ यसको सही तर्फ विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको छ कोभिड उन्नाइस महामारीका कारण एसएससी परीक्षा विद्यालयको आन्तरिक मूल्याङ्कनबाट गरिने भएको कोभिड उन्नाइस महामारीकै कारण गत वर्षको एसएससी परीक्षा पनि विद्यालयको आन्तरिक मूल्याङ्कनबाटै गरिने गरिएको थियो सातौँ प्रश्न रहेको छ गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार स्थापना कहिले भएको यो विक्रमसम्म दुई हजार बैसठी सालमा स्थापना भएको हो प्रत्येक पाँच हज वर्षमा प्रदान गरिने गौतम बुद्ध अन्तर्राष्ट्रिय शान्ति पुरस्कार पहिलोपटक विक्रमसम्म दुई हजार पैँसठी बुद्ध पूर्णिमाका दिन प्रदान गरिएको थियो आठौँ प्रश्न रहेको छ भू उपग्रहबाट पहिलोपटक टेलिफोन सञ्चालन भएको जिल्ला कुन हो यसको सही उत्तर मुस्ताङ नेपाल स्वायत्त समूहको गठन कहिले भएको हो सन् दुई हजार सन् उन्नाइस सय छ्याहत्तरमा भएको यो नेपाल सहायता समूहको सङ्गठन प्रश्न नम्बर दस सार्क सचिवालयबाट नियमित रूपमा निस्किने पत्रिकाको नाम के हो यसको सही उत्तर हो पिगन प्रश्न नम्बर एघार नेपालमा विद्युत सङ्केतबाट ट्राफिक नियन्त्रण गर्न कहिलेदेखि थालिएको यो विक्रमसम्म दुई हजार तेइसदेखि थालिएको हो नेपालमा भारतको पहिलो महाडी जे दूतावास कहिले र कहाँ खोलिएको हो विक्रमसम्म दुई हजार एकसठी माघ चौध माघ चार गते वीरगञ्ज यसको उत्तर हो प्रश्न नम्बर तेह्र नेपालमा गणतन्त्र दिवस कहिले मनाइन्छ यो जेठ पन्ध्र मनाइन्छ जेठ पन्ध्रमा मनाइन्छ संविधान सभाको पहिलो बैठकले दुई हजार पैँसठी जेठ पन्ध्र गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको दिनको स्मरणमा हरेक वर्ष गणतन्त्र दिवस मनाइआइएको छ प्रश्न नम्बर चौध राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा बङ्गलादेशको राजकीय भ्रमण कहिले भएको हो यो विक्रमसम्म दुई हजार सतहत्तर चैत नौदेखि दससम्म यो राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा राजकीय भ्रमण गर्नुभएको थियो बङ्गलादेशको सन् दुई हजार एक्काइस मार्च बाइसदेखि तेइससम्म गर्नुभएको हो प्रश्न नम्बर पन्ध्र मन्त्री परिषदको दुई हजार अठहत्तर जेठ दसको बैठकले कोभिड उन्नाइस सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको प्रमुख कार्यकारी अधि सिइओमा कसलाई नियुक्त गर्यो यसको सही उत्तर हो बालनन्द शर्मा नेपाली सेनाका पूर्व रथी हुनुहुन्छ उहाँ प्रश्न नम्बर सोह्र युवा तथा खेलकुद मन्त्रालयले खेलकुद पत्रकारिता पुरस्कार दुई हजार सतहत्तर कसलाई प्रदान गर्यो यसको सही सहितहरू खेल पत्रकार फत, पत्रकार कमल खत्री पुरस्कार राशि रु पचास हजार मात्र रहेको छ प्रश्न नम्बर सत्र नेपालमा सबैभन्दा बढी पाटै बाघ पाइने राष्ट्रिय निकुञ्ज कुन हो यसको सही उत्तर चितवन राष्ट्रिय निगुञ्ज प्रश्न नम्बर अठार विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सन् दुई हजार एक्काइस मे सत्ताइसमा जारी गरेको नयाँ वर्यातामा नेपाल कति स्थानमा रहेको छ एक सय एकात्तरौँ स्थानमा यसको सही उत्तर हो नेपाल फुटबल विश्व फुटबल सङ्घको निकाय फिफाले फिफाको दुई हजार एक्काइस मे सत्ताइसमा जारी गरेको वर्यातामा नेपाल एक सय एकात्तरौँ स्थानमा रहेको छ नेपाल दक्षिण एसिलिया एसियाली राष्ट्रको वरियतामा तेस्रो स्थानमा रहेको छ प्रश्न नम्बर उन्नाइस नेपाली साहित्यका प्रथम शहीद भनी कसलाई चिनिन्छ यसको सहितहरू सुब्बा कृष्णलाल अधिकारी त्यसै गरी प्रश्न नम्बर बिसमा रहेको छ केन्द्रीय पञ्जीकरण व्यक्तिगत घटना दर्ता सम्बन्धी कार्य गर्ने निकाय अथवा विभाग कुन मन्त्रालय अन्तर्गत पर्छ यसको सहयोगहरू सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गत पर्दछ प्रश्न नम्बर एक्काइस ब्रिक्स बैठक बैङ्कको प्रधान कार्यालय कहाँ रहेको छ सा? यो साङ्घाई चिनमा रहेको छ यो ब्रिक्सको प्रधान कार्यालय प्रश्न नम्बर बाइस नेपालमा प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेदेखि सुरु भएको हो यो विक्रमसम्म दुई हजार बाइस पुष एक गते यसको सही उत्तर हो सरकारी कार्यालयका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो विक्रमसम्म दुई हजार अठार जेठ नौ गते यसको सही उत्तर हो सर्वप्रथम मूल्य अभिवृद्धि कर लागू गर्ने देश कुन हो यो फ्रान्स हो सन् उन्नाइस सय चौन्नदेखि फ्रान्सले मूल्य अभिवृद्धि कर लागू गरेको थियो प्रश्न नम्बर पच्चिस नेपालको सबैभन्दा बढी उच्च स्थानबाट भएको अरू नदीलाई अर्को के नामले चिनिन्छ यसको उत्तर हो फुङचुङ फुङचु नदी प्रश्न नम्बर छब्बिस मनोवैज्ञानिक चिकित्सक प्रणालीका जन्मदाता को हुन् सिगमन्ड फ्राइड यसको सही उत्तर हो प्रश्न नम्बर सत्ताइस भारतमा बापु भन्नाले महात्मा गान्धीलाई चिनिन्छ भने नेताजी भन्नाले कसलाई चिनिन्छ यसको सहीहरू सुभाष चन्द्र बोस नेपालमा हायु जातुको जातिको मुख्य बासोबास कहाँ रहेको छ यसको सही उत्तर सहीहरू रामेछाप्र सिन्धुली जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो राष्ट्र कुन हो यसको सही सहिदहरू मालदिप्स नेपालले सन् दुई हजार सोह्र अक्टोबर चौबिसमा यो सम्झौतालाई अनुमोदन गरेको थियो प्रश्न नम्बर तेइस बिमा समितिबाट हालै सञ्चालन अनुमति प्राप्त गरेको पुनर्बिमा कम्पनी कुन हो यसको सही हो हिमालयन रि इन्सुरेन्स कम्पनी हो यसको प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ साथीहरू आजको लागि विषयवस्तु यति नै हस्त धन्यवाद